नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। कोशी प्रदेश का मुख्यमंत्री थापाले लिएको विश्वासको मत सम्बन्धी विवादमा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सम्पन्न। आजै आदेश आउने। चीन भ्रमणका एजेन्डाबारे छलफल गर्न संसदीय समितिले बोलाएको बैठकमा प्रधानमन्त्री दाहाल अनुपस्थित। परराष्ट्र मन्त्री साउद भन्छन् भ्रमणका कुनै पनि एजेन्डा अन्तिम चरणमा पुगेका छैनन्। प्रतिनिधि सभामा नेपाली कांग्रेसका महेन्द्र यादवमाथिको आक्रमण र कान्ति अस्पतालमा भएको बालिकाको मृत्युबारे सत्तारूढ र प्रतिपक्षी सांसदले उठाए प्रश्न। घटनाबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ। र राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा कृषि गणनाको नतिजा सार्वजनिक। नेपालमा सबैभन्दा बढी क्षेत्रफलमा खाद्यान्न बाली। 1,32,000 पशुपक्षी व्यवसायमा। अब प्रदेश न्यूज विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनमा पूर्ण इजलासमा सुनवाई सकिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक भएको दावी गरी हालिएको रिट निवेदनमा आज जवाफी बहस सकिएको हो। निवेदक र प्रतिवादीको बहसपछि आज जवाफी बहस भएको हो। न्यायाधीश सपना प्रधान मल्ल, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा मुद्दाको सुनवाई गरिएको हो, जसमा कोशीका मुख्यमन्त्री उद्धव थापा र प्रदेश प्रमुख परशुराम खापुङलाई विपक्षी बनाइएको छ। अब रिटमाथिको आदेश जारी गर्न बाँकी छ। विपक्षीका तर्फबाट बहस गर्ने कानून व्यवसायीले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाबाट लिएको विश्वासको मत संविधान सम्मत नै रहेको दावी गरेका छन्। यो रिटलाई कम्तीमा 3 न्यायाधीश रहने पूर्ण इजलासमा पठाउने निर्णय भएको थियो। त्यही अनुसार सोमबारदेखि पूर्ण इजलासमा बहस भइरहेको थियो। न्यायाधीश प्रधान मल्ल र सुष्मालता माथेमाको इजलासले आइतबार उक्त रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय दिएको थियो। संसदीय समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल अनुपस्थित भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा आसन्न चीन भ्रमणका एजेन्डाबारे छलफल गर्न प्रधानमन्त्री दाहाललाई बोलाइएको थियो। उनी बैठकमा अनुपस्थित भएपछि परराष्ट्र मन्त्री एनपी साउदसँग संसदीय समितिले छलफल गरिरहेको छ। छलफलका क्रममा परराष्ट्र मन्त्री साउदले प्रधानमन्त्रीको चीन भ्रमणका कुनै पनि एजेन्डा अन्तिम चरणमा नपुगेको बताउँदै भ्रमणको ठूलो सूची बनाउने भन्दा पनि कार्यान्वयनमा जान सक्ने कामका प्रस्तावलाई प्राथमिकता दिने बताए। नपुगिसकेका हुनाले यसमा चाहिँ एजेन्डाहरू छन्, तर वास्तवमा चाहिँ हाम्रा एजेन्डाहरू चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बिचमा चाहिँ छलफल चलिराखेको छ र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्षबीच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको बेहोरा सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। अर्थ मन्त्रालय मार्फत विभिन्न मन्त्रालयका प्रस्ताव आउने क्रम जारी रहेको उनको भनाइ थियो। भ्रमणका लागि सबै मन्त्रालयका सचिव, पूर्व परराष्ट्र मन्त्री र राजदूतहरूलाई बोलाएर एजेन्डाबारे छलफल तथा तयारी गरिरहेको जानकारी दिँदै उनले विभिन्न समझदारी पत्र र सम्झौताका ड्राफ्ट तयार भइरहेको बताए। प्रधानमन्त्री दाहाल आगामी अक्टोबर 4 मा न्युयोर्क जाने, 22 सम्म न्युयोर्कमा रहने र 23 मा उतैबाट चीन भ्रमणका लागि प्रस्थान गर्ने कार्यक्रम छ। नेपाली कांग्रेसले सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गरेको छ। बिहीबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै पार्टीका महामन्त्री गगन थापाले यादवमाथिको आक्रमणलाई थामथुम पार्ने प्रयास भएको भन्दै विरोध गरेका छन्। राजधानीमा नै दिनदहाडे खुकुरी प्रहारको घटना भएको भन्दै उनले गृहमन्त्री नारायण काजी श्रेष्ठको भूमिकाबारे प्रश्न उठाएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा सांगठिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। मैले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सांगठिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो
भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँ बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? यादवमाथि भएको आक्रमणको प्रमुख प्रतिपक्षी एमाले लगायतका दलले समेत विरोध गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै विभिन्न दलका सांसदले यो घटनालाई सामसुम नपार्न समेत सचेत गराएका छन्। सांसदहरूले अब काठमाडौँमा एक्लै हिँड्न नसकिने हो भन्दै प्रश्न समेत उठाएका छन्। त्यस्तै प्रतिनिधि सभाको बिहीबारको बैठकमा सांसदहरूले समयमा उपचार नपाउँदा कान्ति बाल अस्पतालमा एक 5 वर्षीय बालिकाको निधन भएको विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले उपचार अभावमा बालिकाको ज्यान जाने जस्तो गम्भीर घटनामा सरकारले जवाफ दिनुपर्ने माग समेत गरेका छन्। घटनाको छानबिन र दोषीलाई कारबाही गरी पीडितलाई न्याय दिन माग समेत सांसदहरूले गरेका छन्। सांसदहरूले सबै बालबालिकालाई सहज रूपमा उपचारको उचित प्रबन्ध गराउन सरकारको ध्यानाकर्षण गराए। यसैबीच सभामुख देवराज घिमिरेले कांग्रेस सह महामन्त्री यादवमाथि भएको सांघातिक आक्रमणबारे संसदलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक, शून्य र विशेष समयमा बोल्ने सांसदहरूले सो घटनाबारे गम्भीर ध्यानाकर्षण गराएपछि उनले सो घटना र कान्ति बाल अस्पतालमा उपचारको अभावमा ज्यान गुमाएकी 5 वर्षीय बालिकाबारे सम्पूर्ण जानकारी गराउन सरकारलाई निर्देशन दिएका हुन्। लुम्बिनी प्रदेश सभाको बिहीबार बसेको बैठकमा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको प्रतिवेदन पेश भएको छ। प्रदेश मामिला तथा कानून समितिका ज्येष्ठ सदस्य सुधाकर पाण्डेयले विधेयकका विषयमा बनेको प्रतिवेदन सभामा पेश गरेका हुन्। यसअघि विधेयकमा दफावार छलफलका लागि प्रदेश मामिला तथा कानून समितिमा पठाएको थियो। समितिले उपसमिति गठन गरेर राय सुझाव समेत संकलन गरेको थियो। सुझावको आधारमा प्रतिवेदन तयार पारिएको थियो। विधेयक पास गर्नुको लागि भने अर्को बैठक कुर्नुपर्नेछ। यस्तै बैठकमा विभिन्न विषयगत समितिका सदस्यहरूको नाम हेरफेर सम्बन्धी जानकारी दिएको छ भने प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भएका विधेयकबारे सभामुखले जानकारी गराएका छन्। बैठकको शून्य समयमा बोल्दै प्रतिपक्षी दलका सांसदहरूले जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयलाई प्रदेश सरकारले प्राथमिकता नदिएको आरोप लगाए। प्रदेश सभाको अर्को बैठक शुक्रबार 1 बजे बस्नेछ। राष्ट्रिय तथ्याङ्क कार्यालयले कृषि गणनाको नतिजा सार्वजनिक गरेको छ। हरेक 10 वर्षमा हुने गणनाको नतिजा बिहीबार सार्वजनिक भएको हो। कृषि गणना 2078 को सार्वजनिक तथ्याङ्क अनुसार 39,79,000 व्यक्ति खेतीपातीमा आबद्ध भएको देखिएको छ। त्यस्तै 1,32,000ले पशुपक्षी मात्र पाल्ने गरेको पाइएको छ। विगतका गणनाहरूमा जस्तै कृषि गणना 2078 अनुसार पनि नेपालमा सबैभन्दा बढी क्षेत्रफलमा खाद्यान्न बाली लगाइएको पाइएको छ। 25,86,183 हेक्टर क्षेत्रफलमा खाद्यान्न बाली लगाइएको हो। 2068 को विवरण अनुसार 37,16,000 परिवार खेतीपातीमा र 1,16,000 पशुपक्षी पालनमा थिए। विक्रमसम्वत 2018 सालदेखि हरेक 10-10 वर्षमा कृषि गणना गर्दै आएको राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 चैत्र 1 गतेदेखि 77 वटै जिल्लामा कृषि गणना कार्यालय स्थापना गरी 2079 वैशाख 6 देखि जेठ 19 सम्म 7औं राष्ट्रिय कृषि गणनाको स्थलगत तथ्याङ्क संकलन कार्य सम्पन्न गरेको थियो। धनुषामा निर्माण सम्पन्न नहुँदै पोखरीको डिल भासिएको छ। जनकपुर धाममा रहेको कनकपट्टी ओसेरा टोलको अधिकारी पोखरीको सौन्दर्यीकरणको काम नसकिँदै डिल भासिएको हो। पोखरीको छेउमा ढलान गरिएको बाटो भासिएको छ भने दक्षिणतर्फ बनाइएको घाट समेत भासिँदै गएको छ। 3 वर्ष अघि निर्माण थालिएको पोखरीको सौन्दर्यीकरणमा उपभोक्ता समिति मार्फत 50 लाख रुपैयाँ र टेन्डर मार्फत 97 लाख रुपैयाँको बजेट खर्च भइसकेको छ। कमसल तथा गुणस्तरहीन निर्माण सामग्री र हतारको कामले बनेका संरचना भत्किँदै गएको हो।
पक्षमा अधिकारी पुग्थ्यो। हनुमान मन्दिरदेखि अधिकारी पोखरीको उत्तरबारी साइड हुँदै पूर्वबारी साइड हुँदै यहाँको बौद्धी देवी माई मन्दिरसम्मको नाला निकास हुँदै त्यसमा पोखरीमा घाट र निर्माण र यसको सुरक्षा केही पनि यहाँको भएको होइन। यहाँ यसमा 2 नम्बर इँटा पनि लगाएको हो। हामीलाई यसको प्रुफ छ। ठेकेदार ओभरसियरलाई म जति बोल्दा उहाँले केही रिस्पोन्सिबिलिटी नदिए पनि हामीले यहाँ तब छोडिदिए रिस्पोन्सिबिलिटी। पोखरी सौन्दर्यीकरणको जिम्मा अमरज्योति निर्माण कम्पनीले लिएको हो। केन्द्र सरकारको बजेटबाट निर्माण अघि बढाइएको आयोजना स्थानीयवासीको असहयोगकै कारण समस्यामा परेको संघीय आयोजना कार्यान्वयन इकाइको गुनासो छ। फेरि नै क्षति हुन्छ। त्यो नयाँ ठाउँ र नयाँ माटो भएको हुनाले त्यसलाई चाहिँ कम्प्याक्सन राम्रोसँग गरेर पछि मात्र सेटल गर्ने गरेर हाम्रो चाहिँ त्यो रनिङ टेक्का भन्ने हामीले त्यसै गरेर निर्माण व्यवसायले निर्देश दिएको छ र हामीलाई स्थानीयवासीहरू अनुरोध भएको गाउँपालिकाबाट नगरपालिका वडाबाट अनुरोध भइ आएपछि हामीले उहाँलाई भनेका छौँ हामीले जति बजेट थियो त्यसमा हामीले बोलपत्र आह्वान गरेर टेन्डर लगाएर 40% घटीमा टेन्डर कभर भएर घटेको मान्छेलाई काम गर्न हामीले जुन काम गर्न लाग्छौँ त्यो कामको जति भागमा क्षति भएको छ त्यो भागको जस्तो हुनुपर्थ्यो त्यस्तै पुनर्निर्माण गरेर मात्र हामी फाइनल गर्छौँ। र त्यसमा चाहिँ हाम्रो कसैले भनेर गुणस्तर नभएर अथवा कसैले भनेर चाहिँ लापरवाही भएर त्यो बिल्कुल हुन्छ। अधिकारी पोखरी वरिपरिको उत्तर तथा पूर्वपट्टि बाटो निर्माण भए पनि पोखरीको डिलतर्फ ढलान गरिएको सडक भासिएको छ। विराटनगरमा नेपालकै सबैभन्दा ठूलो राधाकृष्ण रथ यात्रा निकालिएको छ। कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथ यात्रा आज अपराह्न 3 बजेबाट सुरु भएको हो। कोरोना महामारीका कारण गत 2 वर्ष भने खट यात्रा मात्रै निकालिएको थियो। रथ यात्राको स्पर्शले मात्र नै भक्तालु र दर्शनार्थीको कल्याण हुने विश्वास गरिँदै आइएको छ। चिन्तनीय मननीय र भगवान श्रीकृष्णको योग योगेश्वर भगवान श्रीकृष्णको आज रथ यात्रामा सम्पूर्ण सहभागी बन्न अत्यन्त लायक छ। जसले यो रथलाई केवल स्पर्श छोयो मात्रै भने पनि उसका दुर्ग्रहहरू नष्ट हुन्छन्, सद्ग्रहमा सद्बुद्धि प्राप्त हुन्छ, सन्तान राम्रो हुन्छन्, भविष्य राम्रो हुन्छ, ऐश्वर्यवान बन्दछ। डोरी समातेर अलिकति पनि भगवानलाई अगाडि बढाउन सकियो भने पाइलामा अश्वमेध राजमेघ गरेको फल ठुलो फल मिल्दछ। त्यसकारणले भक्तजनहरूले आज यो रथ यात्रामा उपस्थित भएर भगवानको यात्रा सहभागी बन्नु अत्यन्त सान्दर्भिक र कल्याणकारक। रथ रोकिने स्थानमा श्रद्धालु भक्तजनलाई राधाकृष्ण रथ यात्राको लट्ठा छुने, तान्ने र रथको दर्शन गर्न व्यवस्था मिलाइएको छ। रथ गुड्ने 9 किलोमिटर लामो रुटको 43 स्थानमा रथ रोक्ने व्यवस्था मिलाइएको थियो। यसपटक 58 प्रकारका सांस्कृतिक झाँकी देखाइएका छन्। विराटनगरको राधाकृष्ण मन्दिर 3 पैनीबाट सुरु भएको रथ यात्रा ट्राफिक चोक, रोडसेस चोक, बस पार्क, महेन्द्र चोक, भ्रिकुटी चोक, बरगासी चोक, दुर्गा चोक हुँदै राधाकृष्ण मन्दिरमै आएर समापन भएको छ। रथ यात्रामा नेपाल र भारतका करिब 5 लाख भक्तजन सहभागी भएको आयोजक समितिले जनाएको छ। भिडभाड बढ्ने भएपछि विराटनगरमा सुरक्षा सतर्कता पनि बढाइएको थियो। रथ यात्राका लागि 5000 प्रहरी परिचालित गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। म्याग्दीको बेनीमा मौलिक वर्षेनाचको पुस्तान्तरण गर्न किशोर किशोरीलाई तालिम दिन सुरु गरिएको छ। नेपाल भाषा मङ्का खल म्याग्दीले बेनीका किशोर किशोरीका लागि वर्षेनाच अन्तर्गतको रोपाई र जोगीनाच सम्बन्धी तालिम सञ्चालन गरेको हो। बेनीको मौलिक वर्षेनाच नाच्ने कलाकारको अभाव भएपछि विद्यालयमा पढ्ने किशोर किशोरीलाई सिप र कला पुस्तान्तरण गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको हो। तालिममा 50 जना किशोर किशोरी सहभागी भएका छन्। बेनी सामुदायिक, प्रकाश मावि र बेनीका निजी विद्यालयका इच्छुक विद्यार्थीहरूलाई तालिममा सहभागी गराइएको छ। पुराना कलाकार वृद्ध भएका, कतिपयको निधन भएको, युवाहरू विदेशिने र नयाँ कलाकारमा सिप हस्तान्तरण नहुँदा वर्षेनाच सञ्चालन गर्न कलाकार अभाव हुन थालेको छ। नेवार समुदायका पुरुष कलाकारले मात्र नाच्ने वर्षेनाचमा पछिल्लो समय अन्य समुदाय र महिला कलाकारलाई पनि सहभागी गराउन थालिएको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत सम्बन्धी विवादमा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सम्पन्न, आजै आदेश आउने। चीन भ्रमणका एजेन्डाबारे छलफल गर्न संसदीय समितिले बोलाएको बैठकमा प्रधानमन्त्री दाहाल अनुपस्थित। परराष्ट्र मन्त्री साउद भन्छन् भ्रमणका कुनै पनि एजेन्डा अन्तिम चरणमा पुगेका छैनन्।
प्रतिनिधि सभामा नेपाली कांग्रेसका महेन्द्र यादवमाथिको आक्रमण र कान्ति अस्पतालमा भएको बालिकाको मृत्युबारे सत्तारूढ र प्रतिपक्षी सांसदले उठाए प्रश्न। घटनाबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ। र राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा कृषि गणनाको नतिजा सार्वजनिक। नेपालमा सबैभन्दा बढी क्षेत्रफलमा खाद्यान्न बाली, 1,32,000 पशुपक्षी व्यवसायमा। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।